ओम शांति। सर्व शक्ति सर्व गुण विशेषताले सुसज्ज सुसम्पन्न महात्मा स्वर्णिम अमृत बेलाको यस घडीमा निदबाट जागृत भएर मेरो आत्मिक पिता शिव परमात्मालाई अन्तर हृदयदेखि गुड मर्निङ बाबा। मेरो हर पलको साथी, मेरो सर्व सम्बन्धको एकै आधार, मेरो भाग्य विधाता, हजुरले स्पर्श गरेर मेरो सम्पूर्ण अवचेतन मनको जागृत गरिदिनु भएको छ। वास्तवमा महात्मा अति शक्ति सम्पन्न रकेट भन्दा कई गुणा छिटो उड्न सक्ने आत्मा एटम यो देहरूपी बन्धनबाट निस्किएर फरिस्ता रूपको स्वरूप धारण गरेर जाँदैछु आफ्नो साकार घर प्रिय मधुवनको तरफ। फरिस्ता स्वरूप म आत्मालाई पिता परमात्माले
सम्पूर्ण शक्ति प्रदान गरिराख्नु भएको छ। पलभरमै म मधुवनको आकाशमा पुगिसकेको छु। तल शान्ति स्तम्भको नजारा देखिरहेको छु। रातो लाइट नै लाइट चारैतर्फ छर्रिरहेको छ। अनगिनत आत्माहरू शान्ति स्तम्भको चारैतर्फ बसेर पिता परमात्माको शक्ति आफूमा भरिरहेका छन्। म फरिस्ता रूप बनी शान्ति स्तम्भको उस प्राङ्गणमा अवतरित भएर चारैतर्फ चक्कर लगाइराखेको छु। शान्ति स्तम्भ विश्वमा शान्ति फैलाउने उद्देश्यले म शान्तिको शक्ति आफूमा भरेर चारैतर्फका आत्माहरूलाई शान्तिको दान दिइरहेको छु। ज्ञानको पाटामा उभिएर संसारभरिका ती अज्ञानी आत्माहरूलाई पिता परमात्माको सत्य परिचय दिइराखेको छु। अनगिनत आत्माहरू एक बूंद ज्ञानको प्यासा आत्माहरूलाई ज्ञान मिलिरहेको छ। पुनः शक्तिको पाटामा म उभिएको छु। सर्वशक्तिवानबाट सम्पूर्ण शक्ति लिएर आफ्नो मस्तकबाट चारैतर्फ शक्तिको तरङ्ग तरङ्गित गरिरहेको छु। संसारमा
दुःख कष्टले तडपिएका आत्माहरू यो परमात्मा शक्ति प्राप्त गरेर रोग भोग शोकबाट मुक्त भइरहेका छन्। शक्तिका धारा निरन्तर बहिरहेको छ। पुनः पवित्रताको बाटोमा म उभिएको छु। बाबाबाट सम्पूर्ण पवित्रताका तरङ्ग म आत्मामा प्रवेश गरिरहेका छन् र सम्पूर्ण सृष्टि संसारमा अपवित्रताको कालो रातलाई चिरेर पवित्रताको श्वेत धारा चारैतर्फ बहिरहेको छ। बाप समान बन्नको लागि प्यारो ब्रह्मा बाबाको सम्पूर्ण स्थितिको स्तम्भ शान्ति स्तम्भ विश्व शान्तिको नारा लिएर उभिएको छ। म सम्पूर्ण शक्ति शान्ति ज्ञान पवित्रताले भरपूर भएर म उड्दै हिस्ट्री हलमा प्रवेश गरिराखेको छु। अनेक आत्माहरू हिस्ट्री हलमा प्यारो बाबाको प्यारी मम्माको छत्र छायामा तपस्यामा तल्लीन छन्। प्यारो ब्रह्मा बाबा प्यारी जगत अम्बा र स्वयं परम पिता परमात्मा माँ सम्पूर्ण खुसी उमङ्ग उत्साह भरिराख्नु भएको छ। हिस्ट्री हलको यो अमृत बेलाको नजारा अति मनमोहक छ। यज्ञको इतिहास बोकेको अनेक अनेक आदि रत्नहरूको तस्बिरले सजिएको यो अद्भुत हिस्ट्री हल ममा यज्ञको उन पुराना दिनको याद दिलाइराखेको छ। यज्ञवत्सले कुन अवस्थाबाट तपस्या गरेर आज हामीलाई
कति सहज ज्ञान योगको बाटो खोजिदिनु भएको छ। यिन सर्व ब्रह्मवत्स तपस्वी ब्राह्मण आत्मालाई दिलदेखि सत सत नमन। महात्मा आफ्नो फरिस्ता स्वरूपमा बाबाको कमराभित्र प्रवेश गरिराखेको छु। बाबा अहिले पनि आफ्नो त्यही पुरानो खटियामा लेटेर मलाई शक्ति सम्पन्न दृष्टि दिइराख्नु भएको छ। अनेक आत्माहरू बाप समान बन्नको लागि तपस्यामा लिन्छन्। अमृत बेलाको यो मनमोहक पलमा रातो प्रकाशको किरण मानौ परम धामकै अनुभूति गराइरहेको छ। सामने बाप दादा बसेर मलाई शक्ति सम्पन्न दृष्टि दिइराख्नु भएको छ। बाबाको यो शक्ति सम्पन्न प्यार ममा समाइरहेको छ। र अब म फरिस्ता स्वरूपमा उड्दै बाबाको त्यो प्यारो झोपडीको तर्फ गइराखेको छु। प्यारो बाबा, हामी बच्चाहरूको लागि रातो रातो अक्षरमा पत्र लेख्ने गर्दथे। बाबाको कुटिया आज पनि तिनै प्यारभरी प्रेमभरी पत्रहरूले सजी सजाउ अनुभव भइराखेको छ। प्यारो साकार बाबा, मेरो लागि पत्र लेखिराख्नु भएको छ। मेरो पनि प्यारो पिताको लागि यो पत्र बाबाको सन्देश बक्समा मैले हालिदिएको छु। बाबा, मेरो पत्र पनि पढ्नुहुनेछ है। बाबाद्वारा प्राप्त प्यार स्नेह शक्तिले भरपूर भएर अब म मधुवनको आँगनमा उभिएको छु। सामान्यमा मेडिटेशन हल, जहाँ निरंतर योग की धारा बहिरहेको छ। अमृत बेलाको
त्यो शीतल शीतल पवन आनन्दमयी छटा आकाशमा टिमटिमाता तारा प्यारो साकार बाबा मेरो हात समाएर मलाई चारैतर्फ सैर गराइराख्नु भएको छ। बाबाको भोजनालय, बाबाको हरेक डिपार्टमेन्ट, सबैतर्फ मलाई घुमाइराख्नु भएको छ। सामने ओम शान्ति भवन विश्व शान्तिको किरण फैलाएर आफ्नो स्वरूप सबैको अगाडि प्रस्तुत गरिरहेको छ। म ओम शान्ति भवनको भित्र प्रवेश गरिराखेको छु। अनगिनत आत्माहरू मुरली रूपी भोजनालयमा आत्मा रूपी बर्तन राखेर मुरली रूपी भोजन प्रसाद ग्रहण गरिरहेका छन्। बाबा ज्ञान रूपी खजाना बाँडिराख्नु भएको छ। म पनि ज्ञान रूपी खजाना आफूमा भरेर सुसज्ज सुसम्पन्न हुँदै गइरहेको छु। मनमोहक यो मधुवनको यात्रा दिलमा सम्पूर्ण खुशी प्रदान गरिराखेको छ। अब म फरिस्ता स्वरूप शिव पिताको साथमा माउन्ट आबुको अरावली पर्वतमा विचरण गरिराखेको छु। नक्की लेक आफ्नो अनौठो इतिहास बोकेर माउन्ट आबुको धरतीलाई गंगाको पावन जलको प्रतिनिधित्व बनेर उभिएको छ। अनेक आत्माहरू नक्की लेकलाई हेरेर मनमोहक दृश्यमा लीन भइरहेका छन्। सम्पूर्ण माउन्ट आबुलाई जल सेचन गर्ने नक्की लेकलाई सम्पूर्ण पावन पवित्र शक्तिहरूले भरपूर गरिराखेको छु। साकार बाबा र बच्चाहरूको प्यारो पहाड बाबा पहाडीमा म उभिएको छु।
बाबा वतनबाट इसारा गरिराख्नु भएको छ। बच्चे, म कति तिमीलाई इन्तजार गरौँ। आओ, अब आओ, आफ्नो प्यारो वतनमा आओ। बाबाको यो बुलावा मेरो हृदयलाई स्पर्श गरिरहेको छ। म यस बाबाको पहाडीबाट विश्वभरि सुख शान्ति आनन्दको तरङ्ग तरङ्गित गरिरहेको छु र आजको लागि बाबाको यसै पहाडीबाट पुनः म आत्मा उड्दै उड्दै सूक्ष्म वतनमा प्रवेश गरिरहेको छु। सूक्ष्म वतनमा मेरो स्वागत गरेर बाप दादा दुवैले मलाई आफ्नै गोदमा लिइराख्नु भएको छ। अनेक जन्म जन्मान्तरको सम्पूर्ण थकान मेटाइराख्नु भएको छ। मेरो सूक्ष्म स्वरूप यही विलीन भएको छ र बिन्दु रूप ज्योति स्वरूपमा स्थित महात्मा आफ्नो घर परम धाममा बिन्दु रूप ज्योति स्वरूपमा गएर सम्पूर्ण महाज्योति शिव बाबामा विलीन भइरहेको छु। सम्पूर्ण पवित्रताको किरणले भरपूर महात्मा सम्पूर्ण शक्ति शान्ति आनन्दले सुसज्ज महात्मा अब पुनः परम धामको यस बीज रूप स्थितिबाट भरपूर शक्तिको किरण बोकेर पुनः फरिस्ता रूप धारण गरेर बाबाबाट छुट्टी लिँदै आफ्नै साकार वतन स्थूल देहको तर्फ आइरहेको छु। म फरिस्ता नीलो गगनलाई छिजोल्दै तारा सूर्य चन्द्र भन्दा तल पृथ्वीको वायुमण्डलमा पुनः प्रवेश गर्दै म आइपुगेको छु।
आफ्नै देहरूपी यस रथमा अब म यस देहरूपी रथद्वारा नित्य कर्मको लागि प्रस्तुत छु। म एक अवतरित फरिश्ता हूँ। चलता फिरता फरिश्ता। म जहाँ जहाँ पुग्छु त्यहाँ त्यहाँका आत्माहरूलाई, त्यहाँ त्यहाँका प्रकृतिलाई सुख शान्ति आनन्दको तरङ्गको आभास पाइरहेको छ। म परमात्मा सन्देशवाहक चलता फिरता फरिश्ता। यस 5 तत्त्वको धरतीलाई सुख शान्ति आनन्दको तरङ्ग प्रदान गरेर प्रभु प्यार चारैतर्फ वर्षाइरहेको छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।